से मोहब्बत करके। हेलो गाइस, वेलकम टु माय च्यानल। है आज चाहिँ ब्लग हान्दैको हैन, बिहान बिहानै। के छ ताल खबर? म त भर्खर उठेर यी रक्सी खाने कपमा चिया खाँदैछु हैन। अन्त हाम्रो घरदेखि यतापट्टि मकै बारीहरू, अनि म चाहिँ जहिले नि यहीँ आएर चिया सिया खान्छु है। अन्त यहाँनिर यस्तो तल खोलाको भ्यू छ होइन, अनि पर ब्रिज पनि बनिँदैछ, हजुरहरूले देख्न सक्नु भएको छैन होला। सो मेरो ब्लग हेरेर इन्जोय गरिदिनु होला है। दिस वान इज माई फर्स्ट ब्लग, सो इन्जोय गाइस। यस्तो छ है खोलाको भ्यू। कसैलाई घुम्न आउनु मन छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन। अब चाहिँ म घाँसमा जानु आँटेको, घाँसमा गएन भने बुढोले हान्छ पछाडि चाकमा प्ल्याट्टै गरेर है। घाँस छिटो छिटो गरेर घाँस लिएर आउँछौँ, त्यहाँदेखि कहाँ जानुपर्नेछ, मडौमा जानुपर्नेछ है। सो गाइस, भेटौँ अहिले घाँसबाट आएर होइन। सो गाइस, अब चाहिँ होइन म घाँस सास लिएर खानासाना खाएर रेडीसेडी भएर अब मडौको लागि निस्किसकेका छौँ है। अनि मसँग भाइ छ मेरो, अन्त हामी जानुपर्ने बाटो चाहिँ यहाँनिर यस्तो पर त्यो जङ्गल देख्दै हुनुहुन्छ नि, त्यो जङ्गलबाट यस्तो खोला छैन, अन्त खोलाबाट तरेर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यसपालि बनाएको नयाँ ग्राउन्ड हो, अनि यहाँनिर चाहिँ फुटबल सुटबल यसो बेलुका बेलुका प्र्याक्टिस गराइ हुन्छ है, म्याचहरू खेलाइ हुन्छ। सो अब यो जङ्गलबाट भएर जानुपर्ने हुन्छ हामी मराउ घर चाहिँ होइन। अब बाटोको भ्यूहरू म कस्तो छ देखाउँदै जान्छु तपाईँहरूलाई, इन्जोय गरिदिनुहोस् होला। स्टे ट्युन गाइस। सो फाइनली हामी चाहिँ यहाँ खोला आइपुग्यौँ है। अब यहाँनिर ब्रिज पनि छैन, अब यहाँबाट हाम फालेर ढुङ्गा ढुङ्गा हाम फालेर तरेर जानुपर्ने हुन्छ होइन। हुन त त्यस्तो ठुलो खोला छैन, तर पनि अब हाम फालेर जानुपर्ने हुन्छ है। हेर्नु सक्नुहुन्छ तपाईँहरू हाम्रो खोला, रेसी खोला भन्छ यो खोलालाई पनि। हेर्नु सक्नुहुन्छ खोलाको भ्यू। यस्तो छ हाम्रो खोला, कसैलाई घुम्नु आउनु पौडी सौडी खेल्नु मन छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ है। अब यहाँबाट हाम फालेर जानुपर्ने हुन्छ। सो गाइस, मैले चाहिँ खोला पनि तरिसकेँ होइन। अब हामी यो माथिको जङ्गल बाटो भएर, यो जङ्गल बाटो भएर माथि रोड निस्किन्छ होइन, त्यो रोडबाट रोडै रोड जानुपर्ने हुन्छ। सो इन्जोय गर्नुहोस् होला है। सो गाइस, होइन हामी चाहिँ यस्तो बाटो भएर हिँड्नु जानुपर्ने हुन्छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ के गर्नु, बस्तीको बाटो यस्तै हुन्छ होइन। म यहाँबाट भाइ जाँदैछ, अब अलिक माथिदेखि हामी रोड भेट्छौँ। त्यस्तो राम्रो रोड त होइन, कच्चा रोड हो, र पनि अब त्यो रोड हामी रोड आइपुग्यौँ है गाइज। तपाईँहरूकोतिरको रोड कस्तो छ? हाम्रोतिरको रोड यस्तो छ, हेर्नुहोस् यहाँ देख्नुहुँदैछ, यो चाहिँ रोड हो। यहाँनिर चाहिँ गाडी कुद्दैन, तर झार जङ्गलहरू घाँसहरू पलाउँछ, गाई गोरुहरू चराइ हुन्छ, गाडी कुद्दैन। यो गाई गोरु चराइदिनुको लागि बनाइदिएको सरकारले रोड हाम्रो लागि होइन। गर्मी बहुत छ यार, कस्तो घाम लागेको आज, हिजोसम्म दिन धुमिरहेको थियो। यस्तो हिँडेर जाने दिनमा चाहिँ घाम लाग्छ यार, छिटो छिटो गएर त्यो मरौ पुगेर होइन। हुन चाहिँ आज खास काम चाहिँ होइन हो, आज चाहिँ हामी त्यो किदु लेख्नु गएको। किदु चाहिँ त्यो पैसा हुन्छ, त्यो पैसा लेख्नुपर्ने हुन्छ होइन, सरौ जस्तो। अनि हामी त्यो लेख्नु जाँदै गरेको, र छिटो छिटो गएर चाहिँ फर्केर आएर चाहिँ खोलामा पौडी खेल्नु पऱ्यो आज चाहिँ। यस्तो घाम लागिरहेछ होइन, अहिले चाहिँ अझै पनि लाग्छ हामीलाई, 10-15 मिनट लाग्छ त्यहाँ पुग्नु। थाकिसकेँ गाइस।
तपाईहरु हेर्न सक्नुहुन्छ घाम कस्तो घाम लागिरा छ हैन अब हामी यहाँ गाउँ आइपुग्यौ यो गाउँलाई चाहिँ पबक भनिन्छ पबक भन्ने गाउँमा आइपुग्यौ है दुई तीन वटा घर छ यहाँ नि त हामी चाहिँ गाइस उपाडीबाट आको त तपाईहरुले देख्नु हुन्न देख्न सक्नु हुन्न हैन जंगल देखि पनि पाडी पट्टी छ खाग्यो त्यो पारि चाहिँ छुबा भन्छ है त्यनिकै उतातिर सिक्किमहरु पर्छ हेर्नुस् हामी यो रोडबाट जाँदै छौ यस्तो रोड छ हाम्रो तिर यहाँनिर अलग कतराको पनि जरुरत पर्दैन हैन मर्सिडिस भेन्सहरु कुछ छ यहाँनिर तपाईहरुलाई पनि यसो राइडमा आउनु मन छ भने यता आउनुहोस् हामी त्यत्रो तलबाट आउँदै थियौ हैन फाइनली यहाँ हेर्नुस् के भेट्यौ हामीले यहाँ हेर्नुस् देख्न सक्नुहुन्छ हामीले पिच रोड भेट्यौ पिच रोड अलकत्रा पेलेको छ यहाँनिर आज भन्दा 15-20 वर्ष अगाडि अलकत्रा पेलेको हेर्न सक्नुहुन्छ अब यो रोड भएर जानु पर्छ हामी फाइनली त्यो झोरी गाडीबाट निस्केर हामी पिच रोडमा आइपुग्यौँ अब यो रोडै रोड जानुपर्छ है सुनसान छ यहाँ जग्गा घरहरू पनि छैन होइन ऊ परतिर त्यो जङ्गलको उतापट्टितिर छ घर अन्त ऊ यहाँ पहाडी डाँडातिर यता पहाडीपट्टितिर छ अन्त तलतिर छ यहाँनिर चाहिँ एकदम सुनसान जङ्गल अलैँचीबारी रुखबारीहरू देख्न सक्नुहुन्छ तपाईँहरू होइन यो गाइस मजा आइरहेको छ शीतल भइरहेको छ होइन जङ्गलभित्र भएर यस्तो जग्गामा त आएर कराउनु मनपर्छ क्या तर के गर्नु कराउनु भएन है पग्ला भन्छ होला मान्छेहरूले केही छैन ल स्टे ट्युन है त फाइनली गाइस हामी चाहिँ आइपुग्न आँट्यौँ है मरौघर यहाँ माथिनिर छ यहाँ माथि लिएर देख्नु देख्दै हुनुहुन्छ त्यहाँ माथिनिर थाक्यो गर्मी भयो त्यो घर हो गाइज हामी जानुपर्ने होइन दुई तिनजना मान्छेहरू देख्दैछु सो अहिले भेटौँ है त सो गाइज हामी अब चाहिँ घर फर्किँदैछौँ हो हामीले त्यो कामसाम सक्यौँ एकछिन बस्यौँ क्यारम बोर्ड सेरम बोर्ड खेल्दैनौँ होइन अनि स्प्राइटहरू खायौँ अहिले फिलहाल चाहिँ साह्रै 1 बजेर तपाईँको अहिले फिलहाल चाहिँ 1:28 जाँदो रहेछ अब गएर चाहिँ हामी पौडी खेल्नुपर्ने हुन्छ होइन खोलामा साह्रै एकदमै टन्टलाको घाम लागिरहेको छ अब गएर पौडी खेल्ने हो होइन अघि बिहान आएकै बाटो जाँदैछौँ हामी यही बाटो आएको बिहान हो त्यही बाटो जाँदैछौँ अब बिहान आउन हामीलाई कति आधा घन्टा लागेको थियो होला अब जानु त ओडा अब त्यस्तो टाइम लाग्दैन ल गाइस तल भेटौँ खोलामा बाइ बाइ अब चाहिँ हामी खोला पनि आइपुग्यौँ होइन त्यो माथिको जङ्गलबाट झरेर आएको थाक्यो घाम अहिले चाहिँ अब पौडी खेल्नु पऱ्यो भनेको घामै गयो अब माथि जान्छु हो दफामा मान्छेहरू छ भने मान्छेहरूसँग खेल्नु मजा आउँछ नि त अन्त टक्क पौडी खेल्नुपर्छ एक डुक्की हान्नुपर्छ होइन त्यहाँ निस्केर घर जाने हो साह्रै गरम भइसक्यो कति बेला पुगेर पौडी खेल्नु भइसक्यो है कम अन गाइस तपाईँहरूलाई पनि पौडी खेल्नु मन छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् यता आउनुहोस् म फ्रीमै खेलाइदिन्छु हाम्रो यो सानो त परे त खोलामा है त खोला मात्र सानो हो नि फेरि दह चाहिँ ठुल्ठुलो छ नि ल
माथि दहमा पुगेर भेटौँ है त गाइस बाई. सो फाइनली अब चाहिँ हामी पौडी खेल्ने जग्गामा पुग्न आँट्यौँ है. यो फुटपाथबाट आएको हामी हो. अनि तपाईँहरूलाई एउटा चिज देखाउन चाहन्छु म. यहाँ हेर्नुहोस्, देख्दै हुनुहुन्छ, यो चाहिँ मन्दिर हो क्या, ओखले मन्दिर भन्छ यसलाई चाहिँ. हाम्रो यताको फेमस वान अफ द फेमस घुम्ने जग्गा मन्दिर होइन यो ओखले मन्दिर भन्छ, बन्द छ अहिले फिलहाल चाहिँ. अन्त अब हामी पौडी खेल्न जानुपर्ने चाहिँ, म यहाँ तल हो, आउनुहोस् सँगै जाउँ. हाम्रो सुक्दैन रहेछ तल है. हाम्रै भाइहरू रहेछ, पौडी चाहिँ खेलेको छैन रहेछ, बसिरहेको रहेछ होइन. आउनुहोस् हामी पौडी खेल्ने जग्गा देखाइदिन्छु तपाईँहरूलाई. यहाँ हेर्नुहोस्, यो मान्छे चाहिँ एकदमै काम नभएको केटा हो जहिले पनि यसको चाहिँ काम हुँदैन. डुली हल्ली हिँड्छ, मात्र ओइ मेरो बाबु यहाँ खोला फ्याँक्दिउँ, यहाँ हो गाइस हामी पौडी खेल्नुपर्ने जग्गा. हेर्दा सानो छ तर गहिरो छ नि फेरि. ऊ माथिबाट हाम फाल्छु म होइन. अब चाहिँ लुगा सुगा खोलिसकेर रेडी भएको है. अब यहाँबाट डाइभ गर्ने हो. इग्नोर माई छाती, के को झिङ्गाहरू पनि आउँछ नाकतिर. अब यहाँबाट सर्ट डाइभ गर्ने हो, ऊ माथि गएर हाम फाल्ने हो होइन. डाइभ गरेको ल गाइस, मैले डाइभ गरेको हेर्नुहोस् है त. अब गाइस गेममा मात्रै सबैजना आइपुग्नुहोस् होला. भन्दै थियो नि मैले. फाइनली लडी, हो फाइनली पाहाडमा पाहाड चढेको. साह्रै फिल्सिङ क्या खुट्टाहरू. फाइनली अब पुरा डर लागेको छ जाउँदालाई. एम्बुलेन्स बनाइराखौँ कि. कतै जहर भयो यो. मजा आइरहेको छ गाइस. ऊ माथि हेर हाम फालेको मैले, ऊ माथि कम्तीको पनि 10 फिट, 10-15 फिट हाइट छ होइन. त्यहाँबाट डाइभ हानेको मैले. यहाँ केटाहरू पनि खेलिरहेको छ एकदम होइन. ओ ऊ यहाँ बिचमा गएर उक्दै त एकदम गहिरो छ गाइस दह चाहिँ. हो यहाँ उक्दै त, हो यहाँ सुकेल उक्दा, हो यहाँ हेर्नु सक्नुहुन्छ यस्तो गहिरो छ हो. एकदम गहिरो छ दह. मजा आएर छ. तपाईँहरूलाई पनि यदि काहीँ पौडी सौडी खेल्नु मन छ, रमाइलो गर्नु छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस् है. हामी मिलेर रमाइलो गर्छौँ. सो गाइस अब चाहिँ हामी पौडी सौडी खेलिसक्यौँ हो. लुगासुगा पनि लगाइसक्यौँ, प्यान्ट चाहिँ लगाइनँ मैले किनकि हाफ प्यान्ट चिसै छ होइन. पसिहाल्नु प्यान्ट लगाउनु मिल्दैन त्यसैले यहाँ घाँटीमा बेरिकन. अब घर जाने हो, घरमा गएर घरमा काम छ है. सो
कसैलाई पौडी खेल्न मन छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ है। हाम्रो खोला यस्तो छ, हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसको भर्खर यहाँनिर हजमले केस काटिदिएको छ, यो एकताल डुब्की मार्छ अरे यहाँ दफामा। लु जा भाइ, हान्दिहाल छिटो छिटो हान् न लु। यो पस्छ अब खोलामा होइन, यसले जिउ पखाल्छ, त्यहाँदेखि लुगासुगा फेरेर अब हामी लाग्ने हो घर। यहाँ माथि यो दहलाई चाहिँ ओख्ले दह भन्छ है, ओख्ले दह, ओख्ले दह, ओख्ले मन्दिर छ, अलिक गोठ पनि माथि मन्दिर छ हो। यो मन्दिर चाहिँ अहिले बन्द छ, नत्र म तपाईँहरूलाई देखाइदिन्थेँ भित्र। अब हामी जानुपर्ने चाहिँ यहाँ तलबाट हो, यसरी जाँदा पनि हुन्छ। यहाँ माथि फुटपाथ बाटो पनि छ, अघि हामी आएको फुटपाथबाट जाँदा पनि हुन्छ, तर हामी जान्छौँ खोलै खोला यता यसरी गोठ, किनकि छिटो पर्छ हामीलाई होइन। अब हामी पौडी सौडी खेलिसकेर घर जाँदैछौँ हो। हाम्रो घरदेखि यता अहिले तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु, हेर्नुहोस् यहाँनिर ब्रिज बनिँदैछ, ब्रिज पुल बनिँदैछ नयाँ है, दामी पुल बनिँदैछ। कुनै दिन घुम्न आउनुहोस् होला यहाँनिर, गोर्खे पुल भन्छ यसलाई होइन। त्यहाँदेखि अब यहाँनिर जुत्ता लगाएको छु, जुत्ता भिज्छ। यहाँ पनि दह छ तर यहाँनिर चाहिँ डुब्दैन, हाम्रो कम्मरसम्म मात्र आउँछ। यहाँ पनि दह छ, यो नानीहरू खेल्ने दह हो। अब यो ढुङ्गा, यो ढुङ्गा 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 भाम फाल्दै जानुपर्ने हुन्छ। लड्छु होला म गाइस, मलाई डर लाग्दैछ होइन। फाइनली आइसकेँ खोला तरे। तपाईँलाई म क्लोजमा गएर देखाउँछु। ओ यहाँ त म त ला, मेरो खुट्टा त भिज्छ नि अब यहाँ गाइस। पानी कसरी जानु र, मैले चाहिँ खोला तरिसकेँ। यहाँनिर तपाईँले यस्तो ब्रिज देख्नु भएको थियो, यो चाहिँ फर्के भन्छ फर्के, यो अस्ति नै खोला बढ्दाखेरि यहाँनिर बनाएको होइन। अब चाहिँ हामीले यस्तो खोला बढ्दाखेरि यस्तो पुल बनाउनु जरुरत छैन, किनकि अब हाम्रो ठुलो पुल बनिँदैछ। ठुलो पुल हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ, ठुलो पुल बनिँदैछ, गाडी कुद्छ यहाँ माथिबाट होइन, रमाइलो छ। हेर्नुहोस् यहाँनिर लेन्थ पनि लामो छ क्या, मेरो घर चाहिँ अब उहीँ पर हो, 5 मिनट पनि लाग्दैन पुग्नु। जाँदैछौँ, यो जग्गाहरू चाहिँ हामीले पहिला बल्बा पुग्ने जग्गाहरू हो। हामी पहिला यहाँनिर फर्स्ट फर्स्टमा रोडहरू आउँदाखेरि यताबाट बल्बा बोकेर उमाथि रोडमा निकाल्थ्यौँ अनि बेच्थ्यौँ होइन। रमाइलो छ है, रमाइलो छ। यहाँनिर डेरा देख्नु देख्दै हुनुहुन्छ होला, यहाँनिर चाहिँ यहाँ कुलमा काम गर्ने भैयाहरू बस्नुहुन्छ। यसो जानुपर्छ नि घर सिधै। तिनीहरू कता गएको अरे, हाम्रो चाहिँ खोलातिर यस्तो पुलहरू पनि हुन्छ। हेर्नुहोस् यस्तो पुल देख्नु भएको थियो तपाईँहरूले, यस्तो पुल, यो चाहिँ हाम्रो अर्ग्यानिक पुल हो, अर्ग्यानिक गाउँले पुल भन्छ यसलाई। यहाँबाट तरेर हामी गयो भने चाहिँ खुट्टा भिज्दैन। यो चाहिँ बलुवा निकालेको, तपाईँहरू हेर्नु सक्नुहुन्छ, बोडा बोडा पनि भरेर राखेको छ। ऊ तल माछा मार्दै रहेछ, माछा माछा, यो माछा पायो, माछा पायो, पाएको छैन, माछा मार्दै रहेछ होइन।
त्यहाँ देखाउन जानु मिल्दैन किनकि केटाहरु अन्डरवेयरमै रहेछ एक्सपोज हुन्छ हो त्यही कारण भोलि पर्छ हेरौँ है अब चाहिँ हामी घर लाग्दै गरेको अब घर गएर यो भिडियो एडिट गरेर युट्युबमा हाल्छु हैन त्यसैले आजको भ्लग म यहीँ राख्छु होप यु गाइस तपाईहरुलाई मन पर्यो होला हैन मन पर्यो भने लाइक कमेन्ट गर्दिनुहोस् अनि मिलेमा शेयर पनि गर्दिनुहोस् अनि नयाँ हुनुहुन्छ भने युट्युबलाई सब्स्क्राइब गर्दिनुहोस् यस्तै रमाइलो रमाइलो भ्लग हेर्नको लागि है अबदेखि भ्लग आउनेछ डेली नभए भए पनि डेली त हाल्न सक्दिन किनकि डाटाबाट हाल्नु पर्छ नि त अनि मोबाइलमा एडिट गर्नुपर्छ सो टाइम लाग्छ हप्तामा दुईटा नत्र तीनटा हाल्ने ट्राई गर्छु सो स्टे ट्युन है गाइस ल अर्को भ्लगमा भेटौँ तबसम्म टेक केयर बाय बाय होइन सर्ट्सहरू हाल्दै गर्छु सर्ट्सहरू हेरिदिनु होला माया गरिदिनु होला सपोर्ट गरिदिनु होला सो आजको भ्लग यति नै राख्दछु फेरि अर्को भ्लगमा भेटौँ गाइस बाई टेक केयर